आशिषको झरी प्रेमको प्रतिज्ञा हो यो मिल्नेछ नवीन सामर्थ्य हामीलाई परमेश्वरको आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ पर्नेछ आशिषको झरी नयाँ जागृति आयो लेकर बेसीलाई ढाक्दै झरीको आवाज गुन्ज्यो आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ पर्नेछ आशिषको झरी हे प्रभु पठाउनुहोस् दिनुहोस् उत्साह नयाँ वचनलाई पुरा गर्नुहोस् आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ पर्नेछ आशिषको झरी हो साँझदेखि सुरु स्वीकार्छौँ हाम्रो पापाज सुन्नुहोस् बिन्ती येशू आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ पर्नेछ आशिषको झरी परसादर गरे आउँछन् जागृतिका समय उहाँकै इच्छा माने आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ येशूलाई कति राम्रो सेतो हिमाल रग्लो पहाड सेतो हिमाल रग्लो पहाड आकाशै चम्किलो येशूलाई धन्यवाद फुल कति राम्रो हरियो घाँस र हलानीहरू फल खान स्वादिलो येशूलाई धन्यवाद उत्तरी के राम्रो उड्ने चरा रहिने पशु गीत गाउने फाटेङ्ग्रा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिदछु यो समयको लागि र म तपाईहरु सबैजनालाई
आज प्रस्थानको पुस्तकमा पल्टाउनलाई अनुरोध गर्न चाहन्छु। मसँग प्रस्थान 4 अध्यायमा पल्टाउनुहोस्। हामी प्रस्थान 4 अध्यायको केही पदहरूलाई हामी हेर्नेछौँ। हामी 1 पदबाट पढ्नेछौँ। हामी 1 पददेखि 17 सम्म हामी पढ्नेछौँ। प्रस्थान 4 अध्याय 1 पददेखि 17 पद यसो लेखिएको छ। अनि मोसाले जवाफ दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्। किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको छैन। तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो? अनि उनले भने, लौरो। अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले। अनि त्यो एउटा साँप भयो र मोसा त्यसको सामुबाट भागे। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिम्रो हात बढाऊ र त्यसलाई पुच्छरमा पक्र। अनि उनले आफ्नो हात बढाएर त्यसलाई पक्रे, अनि त्यो उनको हातमा लौरो बन्यो। र उनीहरूले परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर तिमी कहाँ देखा पर्नु भएको हो भनी विश्वास गरून्। अनि परमप्रभुले उनलाई फेरि भन्नुभयो, अब तिम्रो हात तिम्रो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात आफ्नो खोकिलाभित्र हाले। अनि जब उनले त्यसलाई बाहिर निकाले, तब हेर, उनको हात कोडले हिउँ झै सेतो भयो। अनि उहाँले भन्नुभयो, आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाल। अनि उनले आफ्नो हात फेरि आफ्नो खोकिलाभित्र हाले र त्यसलाई आफ्नो खोकिलाबाट फेरि निकाले। अनि हेर, त्यो फेरि उनको अरू मासु झै भइहाल्यो। अनि यस्तो हुनेछ, उनीहरूले तिमीलाई विश्वास गरेनन् र त्यो पहिलो चिन्हको कुरा सुनेनन् भने पनि उनीहरूले यो पछिल्लो चिन्हको कुरा विश्वास गर्नेछन्। अनि यस्तो हुनेछ, उनीहरूले यी 2टा चिन्हहरू पनि विश्वास गरेनन् र तिम्रो कुरा मानेनन् भने नील नदीको पानीबाट केही निकालेर सुक्खा जमिनमा खन्याइदेऊ। अनि त्यस नदीबाट तिमीले निकालेको त्यो पानी सुक्खा जमिनमा रगत बन्नेछ। अनि मोसाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालो छैन, न त पहिले नै थिए, न त तपाईँ आफ्नो दाससँग बोल्नुभएको समयदेखि नै छु। तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ। अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो? अथवा कसले गुङ्गा, बहिरा, देख्ने वा अन्धा बनाउँछ? के म परमप्रभुले होइन र? यसकारण अब जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। अनि उनले भने, हे मेरा प्रभु, म तपाईलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस्, जसलाई तपाईँ पठाउनुहुन्छ। अनि मोसामाथि परमप्रभुको रिस दन्क्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तिम्रा दाजु होइन र? म जान्दछु ऊ राम्ररी बोल्न सक्छ। अनि हेर, उता तिमीलाई भेट्न आइरहेछ। अनि तिमीलाई देखेर ऊ आफ्नो हृदयमा आनन्दित हुनेछ। अनि तिमी उसैसँग बोल्नु र वचनहरू उसको मुखमा हालिदेऊ। अनि म तिम्रो मुखको साथमा
र उसको मुखको साथमा हुनेछु र तिमीहरूले जे गर्नुपर्छ सो म तिमीहरूलाई सिकाउनेछु। अनि ऊ चाहिँ तिम्रा निम्ति मानिसहरूसँग बोलिदिने वक्ता हुनेछ। अनि यस्तो हुनेछ, ऊ नै तिम्रा निम्ति मुख हुनेछ। अनि तिमी चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछौ। अनि तिमीले यो लौरो आफ्नो हातमा लिनु, जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ। म प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस भागमा अगाडि बढ्नेछौँ। प्यारा प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद। यस सुन्दर समय तपाईँले दिनुभयो प्रभु, तपाईँको महिमा भएको होस् प्रभु, तपाईँलाई नै आदर अनि भक्ति होस् प्रभु। म प्रार्थना गर्न चाहन्छु यो सेवा, यस भाग, आजको सङ्गति, आजको प्रभु यस वचनको भाग, सबै कुरालाई प्रभु तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् प्रभु। मलाई पनि चलाउनुहोस्, ममा काम गर्नुहोस्, डोर्याउनुहोस्, मेरो हृदयमा तपाईँको काम होस् प्रभु, र तपाईँको आत्माले डोर्याउनुहोस्। परिणामस्वरूप तपाईँको महिमा होस् प्रभु। तपाईँमा नै हामी भरोसा गर्छौँ र भर पर्दछौँ। धन्यवाद प्रभु यस समयको निम्ति। सहायता आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। आज हामी परमेश्वरले चाहनुहुने असल कुराहरू गर्नु भन्ने विषय वा शीर्षकमा रहेर कुरा गर्न लागिरहेका छौँ। हामी यो सन्दर्भलाई बुझ्दछौँ कि हरेक कुराहरूमा परमेश्वरलाई मनपर्ने र उहाँलाई मन नपर्ने भन्ने सन्दर्भ जोडिएको हुँदछ। यसैले हरेक कुराहरूमा ठिक कुराहरू पनि हुन्छन् र हरेक कुराहरूमा बेठिक कुराहरू पनि हुन्छन्। परमेश्वरलाई आदर दिने कुराहरू ठिक असल कुराहरूभित्र पर्दछन्, तर उहाँलाई अनादर गर्ने कुराहरू बेठिक खराब कुराहरूभित्र पर्दछन्। हामी हरेक विश्वासीहरूको जीवनमा परमेश्वरको चाहना छ। सबै विश्वासीहरूलाई परमेश्वरले फरक तरिकाले पनि बनाउनु भएको छ र उहाँले हामीद्वारा फरक तरिकाले काम गर्न पनि सक्षम हुनुहुन्छ। हामी विश्वासीहरूले हाम्रो जीवनमा परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरको दृष्टिमा उहाँको वचन अनुसार के असल छ, यो भनेर थाहा पाइसकेपछि त्यसलाई हामीले नहिचकिचाई पालन गर्नु पर्दछ, उहाँको वचनलाई पछ्याउनु पर्दछ। हामी यो कुरालाई सम्झना गरौँ न प्रस्थान 3 अध्यायमा, जहाँ परमेश्वरले मूसालाई बोलावट गर्नुभएको छ उहाँको कामको निम्ति, र 4 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले उनसँग बातचित गर्नुभएको छ। हामी परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ भनेर कतिपटक स्पष्ट भइसकेको हुन्छौँ, तर पनि हामी किन उहाँले भन्नुभएको कार्य गर्नको निम्ति हिचकिचाउँछौँ त? किन हामी आनाकानी गर्छौँ त? सबभन्दा पहिलो कुरा, अनावश्यक डरहरू। यहाँ हामी मूसाको जीवनमा हेर्छौँ भने मूसाले पाएको स्पष्ट निर्देशनमा उनी अघि बढ्नको निम्ति हिचकिचाइरहेको देख्दछौँ। पद 1 लाई हामी ध्यान दिन्छौँ भने हामी यही सन्दर्भलाई यहाँ उल्लेख भएको हामी पढ्न पाउँछौँ। तपाईँले प्रस्थान 3 अध्यायमा पढ्नुभयो भने परमेश्वरले आफ्नो कामको निम्ति मूसालाई बोलावट गर्नुभएको छ, तर 4 अध्यायको 1 पदमा हेर्नुभयो भने मूसाले चाहिँ यहाँ डर उत्पन्न गरेको होइन, अथवा परमेश्वरले दिनुभएको काम गर्नको निम्ति चाहिँ अलिकति हिचकिचाइरहेको हामी देख्न सक्छौँ। बाइबलले यो कुरा उल्लेख गर्दछ कि मूसा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र व्यक्ति थिए। सुरुमा म पद 1 लाई नै पढ्नेछु, प्रस्थान 4 को 1। एकचोटि हामी फेरि यहाँ एकचोटि हेरौँ, प्रस्थानको पुस्तक 4 अध्यायको 1 पद। अनि मूसाले जवाफ दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको छैन। हो, मूसा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए।
तपाईले गन्ती 12 अध्यायको 3 पदमा हेर्नुभयो भने यसै लेखिएको छ। गन्ती 12 को 3, अनि ती मानिस मोसा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए। तर हामी यहाँ हेर्छौं भने तपाईले देख्न सक्नुहुन्छ पद 1 मा प्रस्थान 4 अध्यायको, उनले आफूलाई नम्र मात्र तुल्याइरहेका होइनन्, तर उनले वास्तवमा यहाँ हिचकिचाइरहेका छन्। परमेश्वरले दिनुभएको काम गर्नको निम्ति हिचकिचाइरहेका छन्। हामीले यो कुरालाई सम्झना गरौं कि नम्र हुनु र आफूलाई काम नै नलाग्ने भनेर सोच्नु दुई फरक कुराहरू हुन्। नम्रताले म सक्षम छैन तर परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरा सिकाउँछ। परमेश्वरतर्फ बाटो हेर्नको निम्ति सहायता गर्छ। तर आफू काम नै नलाग्ने भनेर सोच्नु भनेको चाहिँ अब सबै कुरा सकिसक्यो, मेरो काम छैन, म केही पनि गर्न सक्दिन, परमेश्वरले मलाई प्रयोग नै गर्न सक्नुहुन्न भनेर चाहिँ विचार राख्नु। मोसालाई हामी यहाँ हेर्छौं भने कतै मोसाले पनि आफूलाई हिचकिचाउनुको साथै आफूलाई काम नलाग्ने हो भनेर पनि सोचेको हुनु पर्दछ भनेर म सोच्दछु, म यसरी बुझ्दछु। सम्भवतः मोसाले पहिले मिश्र देशमा मानिस मारेको कारणले पनि उनलाई फेरि मिश्र देशमा फर्केर जानको निम्ति कठिन लागेको हुनु पर्दछ। प्रस्थान 2 अध्याय तपाईले यदि 11 पददेखि 15 पदसम्म हेर्नुभयो भने यो कुरालाई देख्न सक्नुहुन्छ, यो कुरालाई पढ्न पाउनुहुन्छ। जब हामी हाम्रो जीवनमा अनावश्यक डरहरू आउन दिन्छौं वा हाम्रो जीवनमा जब अनावश्यक डरहरू आउँदछन् तब हामी परमेश्वरको निम्ति प्रभावकारी रूपमा कार्य गर्न सक्दैनौं। हो, हामीमा परमेश्वर प्रतिको डर भए यो हुनुपर्छ, तर हामीमा अनावश्यक डर चाहिँ हुनु हुँदैन। तपाईले यदि मर्कुस 4 अध्यायमा पढ्नुभयो भने मर्कुस 4 अध्यायको 38 पददेखि 40 पदसम्म यसै लेखिएको छ। मर्कुस 4 अध्यायको 38 देखि 40। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौं, के तपाईं वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन? कसरी? बेठिक डरले हामीलाई सधैँ परमेश्वरको इच्छाबाट टाढामा लैजाने कार्य गर्दछ। तपाईले यहाँ हेर्नुभयो भने यस खण्डमा डर भएको कारणले अब त्यहाँ विश्वास छैन, विश्वास नरहेको कुरा देख्छौं। यदि डर छ भने विश्वास छैन, यदि विश्वास छ भने त्यहाँ डर हुँदैन, अनावश्यक प्रकारको डर हुँदैन। हामी पनि कतिपटक परमेश्वरलाई मनपर्ने कुराहरू गर्नको निम्ति अरू मानिसहरू देखेर डराउँछौं। परमेश्वरको निम्ति गवाई बन्न, उहाँको निम्ति जिउनको निम्ति हामी हाम्रो वरपरको समाजलाई हेरेर हामी डराउँछौं। तर यस्तो डरले केवल हामीलाई परमेश्वरको सामु कमजोर बनाउने काम मात्रै गर्दछ। हामी कुरालाई बुझौं, जब हामी पनि विश्वासीको रूपमा हामीमा
अनावश्यक प्रकारको डरहरूलाई लिएर जिउँदछौँ भने यसले पहिलो कुरा भनेको हामीलाई परमेश्वरको इच्छामा हिँड्नबाट टाढामा राख्ने कार्य गर्दछ र यसले हामीलाई परमेश्वरसँगको विश्वासको सम्बन्धलाई कमजोर बनाउने कार्य गर्दछ। त्यही भएर हामीले सबैभन्दा पहिलो कुरा गर्यौं, हामी परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ यो कुरामा हामी स्पष्ट भइसकेका हुन्छौं, तरै पनि हामी किन उहाँले भन्नुभएको कार्य गर्नको निम्ति हिचकिचाउँछौं त? पहिलो कुरा अनावश्यक डरहरू भएको कारणले। दोस्रो कुरा अनावश्यक सोचाइहरू अथवा अनावश्यक बहानाहरू अथवा अनावश्यक कारणहरू। परमेश्वरले मूसालाई के गरेको चाहनुहुन्छ भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्थ्यो। जब मूसाले उहाँको बाणीलाई सुने तब उनले अनावश्यक सोचाइहरू राख्न थालेका छन्। अनावश्यक कारणहरू, अनावश्यक बहानाहरू उनले राख्न थालेका छन्। मसँग एकचोटि फेरि हाम्रो खण्डमा पल्टाउनु होला, प्रस्थान 4 अध्याय। हामी प्रस्थान 4 अध्यायको केही पदहरूलाई हामी पढ्नेछौँ। म तपाईलाई 10 पददेखि हेर्नको निम्ति अनुरोध गर्छु। प्रस्थान 4 अध्याय 10 देखि म पढ्नेछु 13 पदसम्म। यसले लेखेको छ 10 देखि 13। अनि मूसाले परम प्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालो छैन, न त पहिले नै थिए, न त तपाईं आफ्नो दाससँग बोल्नु भएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ। अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो? अथवा कसले गुङ्गा बहिरा देख्ने वा अन्धा बनाउँछ? के म परमप्रभुले होइन र? यसकारण अब जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। अनि उनले भने, हे मेरा प्रभु, म तपाईलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस् जसलाई तपाईं पठाउनुहुन्छ। हामी मानिसहरू हो सक्षम छैनौं, हामी केही पनि गर्न सक्दैनौं। तर यसको मतलब यो पनि होइन कि परमेश्वरले कुनै पनि विश्वासीलाई उहाँको कामको निम्ति प्रयोग गर्न सक्नुहुन्न, यस्तो प्रकारको विचार पनि हामी राख्न सक्दैनौं, मिल्दैन। हामी पनि कतिपटक बहानाहरू मात्र बनाउँछौं र परमेश्वरले भन्नुभएको कुराहरू बेवास्ता गर्दछौं र उहाँको कुराहरूलाई हामी चासो नै दिँदैनौं। परमेश्वरले दिनुभएको निर्देशनको अघि हामीले बहानाहरू बनाउनु भनेको उहाँको निम्ति काम नलाग्ने हुनु जस्तै नै हो र उहाँको निम्ति निष्क्रिय हुने बाटो छानेको जस्तै नै हो। हामीले त्यही भएर परमेश्वरलाई नै हेरेर हामीले उहाँको कामको निम्ति आफूलाई अगाडि बढाउनु पर्दछ। हामीले ख्रीष्टलाई हेर्नुपर्छ। हामीले आफूले बनाएका बाहनाहरूलाई अथवा हाम्रो आफ्नो बहानाहरू, कारणहरूलाई हामीले चाहिँ बाधा हुनको निम्ति दिनु हुँदैन, त्यो बन्नको निम्ति, बाधक बन्नको निम्ति दिनु हुँदैन। लुका 9 अध्यायको यदि तपाईहरूले 59 पददेखि 62 पदमा हेर्नुभयो भने यी कुराहरूलाई देख्न सक्नुहुन्छ। यहाँ हामी मूसालाई हेर्छौं भने उनले बोल्न सिपालो छैन भनी आफूलाई भनिरहेका छन्। तर प्रेरित 7 अध्यायको 22 पदमा अलिकति फरक सन्दर्भ उल्लेख छ।
जहाँ भनिएको छ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दिइयो अनि तिनी वचन र कामहरूमा सामर्थ्य थिए। प्रेरित 7:22 भन्दछ। परमेश्वरले मोसालाई पठाउन खोज्नु हुँदा वास्तवमा मोसाले अनावश्यक सोचाइहरू अर्थात् बहानाहरू पनि बनाइरहेका हुन्। हामी पनि कतिपटक यस्तै भइरहेका हुन्छौँ कि कुनै पनि कुराको विषयमा परमेश्वरको वचनको स्पष्ट निर्देशन हामीलाई थाहा हुन्छ, हामीले बुझेका हुन्छौँ, तर पनि हामी अनावश्यक सोचाइहरू बहानाहरू बनाउँदछौँ किनकि हामीलाई मानिसहरूको डर सम्भवतः त्यहाँ हुन्छ। सम्भवतः मोसा मिश्रमा जान कठिन मानिरहेका थिए किनकि उनको विगतको इतिहास त्यहाँको अलिकति फरक थियो। तर परमेश्वरले मोसाको जीवनमा फरक योजना बनाउनु भएको थियो र त्यही अनुसार उहाँले मोसालाई निर्देशन पनि दिनुभएको थियो। हामी यो कुरालाई बुझौँ। हामीलाई पनि जब परमेश्वरले उहाँको निम्ति केही कुरा गर्न भन्नुहुन्छ र यो स्पष्ट छ भने हामीले अब बहानाहरू बनाएर विभिन्न तर्कहरू दिएर होइन, तर परमेश्वरमा आफूलाई सुम्पेर उहाँप्रति आज्ञाकारी हामी हुनुपर्दछ। यसैले परमेश्वरले भन्नुभएको कुराहरूमा हामी स्पष्ट हुन्छौँ कतिपटक, तर पनि हिचकिचाउँछौँ। किन त? किनकि हामीसँग अनावश्यक डरहरू हुन सक्छन् र अर्को कुरा किनकि हामीसँग अनावश्यक सोचाइहरू वा बहानाहरू वा कारणहरू हुन सक्छन्। तर यसको ठिक विपरीत ठिक कुराहरू गर्न हामीले के कुरालाई ध्यान दिनु पर्दछ त? ठिक कुराहरू गर्नको निम्ति हामीले के कुराहरूलाई हामीले चाहिँ ध्यानमा राख्नु पर्दछ त? सबैभन्दा पहिलो कुरा परमेश्वरको प्रबन्धहरू। यहाँ हामी मोसाको जीवनमा हेर्छौँ भने परमेश्वरले उहाँ नै परम प्रभु हुनुहुन्छ भनेर विभिन्न प्रमाणहरू प्रकट गर्नुभयो। तपाईले यदि उदाहरणहरू हेर्नुभयो भने प्रस्थान 3 अध्यायको पदहरू 1 देखि 5 सम्म देख्न सक्नुहुन्छ। यही 3 अध्यायको 11 पददेखि तपाईले 14 पदहरूसम्म हेर्न सक्नुहुन्छ। यो प्रमाण भनेको वास्तवमा मोसाको निम्ति परमेश्वरको प्रबन्धहरू थियो अनि त्यो प्रबन्ध चाहिँ परमेश्वरको कामको निम्ति मोसालाई अग्रसर गराउनको निम्ति नै थियो भन्ने कुरा हामी देख्दछौँ। परमेश्वरले आफ्नो काममा मोसालाई अगाडि बढाउनको निम्ति म नै परमप्रभु हुँ भनेर चाहिँ उहाँले प्रमाण दिनुभएको हामी देख्न सक्छौँ। परमेश्वरले मोसालाई उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर उहाँको अनन्तता सम्बन्धी पनि बयान गर्नुभएको छ। 3 अध्यायमा एकचोटि मसँग हेर्नु होला। प्रस्थान 3 अध्यायको हामी 14 पद देख्न सक्छौँ। प्रस्थान 3 अध्याय 14 पद यसले लेखेको छ। प्रस्थान 3 अध्यायको 14 पदमा, अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको। यहाँ तपाईँले हेर्नुभयो भने परमेश्वरको अनन्तताको विषयमा कुरा गरिएको छ। उहाँले म थिएँ भन्नु भएन, म हुनेछु वा म छु मात्र भन्नु भएन, तर म हुँ भनेर भन्नुभयो। यसको मतलब उहाँ विगतमा पनि हुनुहुन्थ्यो, उहाँ वर्तमानमा पनि हुनुहुन्छ र उहाँ भविष्यमा पनि उहाँ चाहिँ हुनुहुनेछ। उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। आज हामी विश्वासीहरूको निम्ति परमेश्वरको निम्ति जीवन जिउनु हामीलाई भौतिक सम्पत्तिको प्रबन्धले मात्र पर्याप्त हुँदैन, तर हामीलाई परमेश्वरको आत्मिक वचनको
प्रबन्ध चाहिन्छ। अर्थात् मेरो माने चाहिँ हामी दैनिक रूपमा परमेश्वरलाई चिन्ने ज्ञानमा, जान्ने ज्ञानमा बढ्दै जानु आवश्यक छ। परमेश्वरको निम्ति हामी आत्मिक रूपमा बढ्दै जानु हामी विश्वासीहरूको निम्ति निकै महत्त्वपूर्ण छ। तब मात्र हामीले उहाँको वचनबाट उहाँले हामीलाई प्रबन्ध गर्नुभएको सत्यतालाई हाम्रो जीवनको निम्ति बुझ्न सक्नेछौँ। विचार गरौँ न, दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा यसै लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। हाम्रो विश्वासी जीवनमा परमेश्वरले हाम्रो निम्ति आत्मिक कुराहरू प्रबन्ध गर्नुभएको कुरा बुझ्नको निम्ति हामी पनि उहाँको वचनलाई ध्यानपूर्वक पढ्ने, मनन गर्ने र पालन गर्ने विश्वासीहरू बन्नु पर्दछ। तब मात्र हामी उहाँको प्रबन्धलाई बुझ्न र सँगसँगै साथसाथै हामी त्यसमा धन्यवादी पनि हामी बन्न सक्दछौँ। यदि हामी परमेश्वरको वचनलाई दिनुपर्ने वास्ता दिँदैनौँ भने तब हामी नै आत्मिक रूपमा कमजोर बन्दछौँ र हामी उहाँले उहाँको वचनमा हाम्रो निम्ति गर्नुभएको आत्मिक कुराहरूको प्रबन्धलाई जान्न र बुझ्नबाट हामी आफ्नै कारणले टाढा हुँदछौँ। हामी यो पनि देख्न सक्दछौँ कि प्रस्थान 4 अध्यायको 2 पददेखि 9 पदसम्म हामी हेर्छौँ भने परमेश्वरले उहाँको सर्वशक्तिमान गुण, उहाँको नियन्त्रणलाई मोसाको सामु प्रस्तुत गर्दै हुनुहुन्छ। यी सबै वास्तवमा परमेश्वरको वास्तविकताको प्रमाणहरूको प्रबन्ध हुन्। यो कुरालाई हामी बुझौँ। आज हामी विश्वासीहरूको निम्ति पनि परमेश्वरले उहाँको वास्तविकता उहाँकै वचनबाट प्रबन्ध गर्नुभएको छ। तर हाम्रो जिम्मेवारी भनेको चाहिँ परमेश्वरलाई के मनपर्छ त्यही काम गर्नु हो। परमेश्वरको वचन अनुसार जे असल छ त्यसलाई गर्नु आज हामी विश्वासीहरूको कर्तव्य हो। जब हामी परमेश्वरले उहाँको वचनबाट हाम्रो क्रिस्चियन जीवनको निम्ति प्रबन्ध गर्नुभएको आत्मिक शिक्षालाई हेर्दछौँ तब आज पनि हामी यहाँबाट नै उत्साह, हौसला, सान्त्वना, चेतावनी, हप्की, असल सल्लाह जस्ता असल कुराहरू प्रशस्त हामी पाउन सक्दछौँ। त्यही भएर ठिक कुराहरू गर्न हामीले के कुरालाई ध्यान दिनुपर्छ त? परमेश्वरको प्रबन्धहरू है। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। आज पनि हामी यी कुराहरू देख्न सक्छौँ। दोस्रो कुरा, परमेश्वरको सामर्थ्यहरू। यहाँ हामी हेर्छौँ भने परमेश्वरले मोसाको निम्ति देखाउनु भएको सामर्थ्यहरूलाई हामी देख्न सक्छौँ। हामीले भर्खरै चर्चा गरेको बुदामा हामी हेर्छौँ भने परमेश्वरको सामर्थ्य चाहिँ उहाँले त्यहाँ पनि प्रकट गर्नुभएको छ। प्रस्थान 4 अध्यायको तपाईँले यदि 2 पददेखि 9 पदमा हेर्नुभयो भने यो देख्न सक्नुहुन्छ। अझ परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट छुटकारा गराएर ल्याउनको निम्ति अरू पनि विभिन्न सामर्थ्यका कार्यहरू गर्नुभएको बाइबलको प्रमाण हामी स्पष्टसँग देख्न सक्छौँ। तपाईँले यदि प्रस्थान अध्यायहरू 7 देखि 12 सम्म हेर्नुभयो भने देख्न सक्नुहुन्छ 10 विपत्तिहरू प्रभुले ल्याउनु भयो। पछि पनि विभिन्न अरू परमेश्वरको सामर्थ्यहरू प्रकट भएको हामी देख्न सक्छौँ। आज हामी हाम्रो विश्वासी जीवनमा पनि हेर्छौँ भने परमेश्वरले उहाँको वचनबाट उहाँको सामर्थ्यलाई बारम्बार प्रकट गर्नुभएको छ। कसरी भनेर सोच्नु होला। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा
हराएको मानिसले परमेश्वरको वचनबाट सत्यतालाई बुझ्दछ। एउटा व्यक्तिले मुक्ति पाउँदछ परमेश्वरको वचनको सत्यतालाई बुझेर। एउटा मुक्ति नपाएको व्यक्तिले मुक्ति पाउँदछ। यो कुरालाई बुझ्नुहोस् न एकचोटि, एउटा कठोर व्यक्तिको हृदय परिवर्तन हुन्छ। कसरी? केवल परमेश्वरको वचनले मात्र यो सम्भव हुन्छ। परमेश्वरको वचनको सत्यताले यो सम्भव हुन्छ। एकचोटि विचार गरौँ हामी यशाया 55 अध्यायको 11 पदलाई। के लेखिएको छ त्यहाँ? यसरी भनिएको छ, मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। यति मात्र नभएर हामीभित्र परमेश्वरको आत्मा जो वास गर्नुहुन्छ उहाँ नै हाम्रो जीवनको निम्ति सामर्थ्य पनि हुनुहुन्छ। एफेसी 1:13 यसो लेखिएको छ। एफेसी 1:13 उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। पहिलो तिमोथी 1:7 यसो लेखिएको छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ। हामी कुरालाई बुझौं। आज हामीसँग पनि परमेश्वरको वचन र उहाँको आत्मा छ, जसको कारणले गर्दा हामी विश्वासी जीवनमा परमेश्वरले चाहनुहुने कुराहरू बुझेर उहाँको निम्ति गर्न सक्दछौँ। यसैले म तपाईलाई के कुरा दोहोर्याउन चाहन्छु। परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ यो कुरामा हामी कतिपटक स्पष्ट हुन्छौँ, तर पनि हामी ती कुराहरू गर्नको निम्ति हिचकिचाउँछौँ। किन त? किनकि हामीसँग अनावश्यक डरहरू भएको कारण र हामीसँग अनावश्यक बहानाहरू, सोचाइहरू भएको कारणले। तर ठिक कुराहरू गर्नको निम्ति हामीले के कुरालाई ध्यान दिनुपर्छ त? परमेश्वरले प्रबन्ध गर्नुभएको कुराहरू, परमेश्वरले हाम्रो निम्ति दिनुभएको कुरालाई हामीले ध्यान दिन सक्छौँ। र अर्को कुरा परमेश्वरको सामर्थ्यहरू अर्थात् आज हामीलाई प्रकट भएको सामर्थ्य चाहिँ उहाँको आत्मा जो हामीभित्र जिउनुहुन्छ र परमेश्वरको वचनको काम, त्यसलाई हामी देख्न सक्छौँ। निष्कर्षमा म जान चाहन्छु, परमेश्वरको दृष्टि अनुसारको असल कुराहरू गर्नु भनेको यो सधैँ नै असल कुरा हो। म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु र अन्त गर्न चाहन्छु। के तपाईँ नहिचकिचाई परमेश्वरले चाहनुहुने असल कुराहरूको पछि लाग्नुहुन्छ? के तपाईँ नहिचकिचाई परमेश्वरले चाहनुहुने असल कुराहरूको पछि लाग्नुहुन्छ? यो कुरालाई सम्झना गर्नुहोला। परमेश्वरको दृष्टि अनुसारको, यो कुरा सम्झना गर्नुहोस् है, मानिसको आफ्नो दृष्टि अनुसारको होइन, परमेश्वरको दृष्टि अनुसारको असल कुराहरू गर्नु भनेको सधैँ नै असल कुरा हो। आउनुहोस् म अन्तिम प्रार्थना गर्नेछु अनि आज हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा होस् प्रभु, तपाईँको वचनको सत्यताको निम्ति। तपाईँले चाहनुहुने कुराहरूलाई हाम्रो जीवनमा गर्नको निम्ति, पूरा गर्नको निम्ति, पालन गर्नको निम्ति मद्दत गर्नुहोस्। परिणाम स्वरूप प्रभु तपाईँलाई नै महिमा होस्। परिणाम स्वरूप प्रभु तपाईँलाई नै आदर होस्। धन्यवाद प्रभु, यस समयमा तपाईँको सहायताको निम्ति पनि, तपाईँको अनुग्रह, तपाईँको कृपा अनि मद्दतको निम्ति पनि। तपाईँलाई नै भक्ति होस्, तपाईँलाई नै प्रशंसा होस्। हाम्रो जीवन प्रभु तपाईँमा राख्दछौँ, तपाईँकै निम्ति जिउन सकियोस् प्रभु। यस वचनद्वारा तपाईँ महिमा लिनुहोस्, आदर अनि श्रेय लिनुहोस्। धन्यवाद छ। सबै कुराहरू तपाईँ प्रभुमा सुम्पन्छौँ, यसपछिको बाँकी भाग तपाईँ प्रभुमा राख्दछौँ। धन्यवाद भन्दछौँ, आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन।